ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले रासलीला भगवान श्रीकृष्णको प्रसङ्ग प्रारम्भ गरेका छौँ। आज जसै भगवानले शरद पूर्णिमाको सन्ध्याकालीन बेलामा जमुनाजीको पावन तट वंशीवटको दिव्य पवित्र भूमिमा भगवानले बंशी बजाउनु भयो। यो बंशी जुन जुन गोपीका कानमा यसको आवाज पुग्यो, सबै गोपीहरू आफ्नो आफ्नो काम धन्दालाई जस्ताको तस छोडेर भगवानका पासमा गए। कोही दुध दुहुँदै थिए, कोही हलुवा बनाउँदै थिए, भोजन बनाउँदै थिए, बालकहरूको सेवा गर्दै थिए, कसैले पतिको चरण सेवा गर्दै थिए, कसैले शरीरको श्रृङ्गार गर्दै थिए, अरू कतिले त बाथरुममा स्नान गर्दै थिए। गोपीहरूले कर्मको त्याग, धर्मको त्याग, आसक्तिको त्याग, अन्तिममा यहाँ तक कि देहाध्यासको पनि त्याग। यो भगवत प्राप्तिमा अन्तिम श्रेणी हो देहाध्यास। यो पनि एउटा व्यवधान हो। गोपीको यो पनि छुट्यो। शरीरको होस तक रहेन, ध्यान तक रहेन, देहाध्यास रहेन। हामी कस्ता छौँ, के हालतमा छौँ, के गर्दैछौँ, केही कुराको सुधि रहेन। व्यत्यस्त वस्त्राभरण अस्तव्यस्त वस्त्रमा, तल लाउने कपडा माथि, माथिको तल। त्यसरी जाँदा यिनका पतिहरूले, सास ससुराले, देवर जेठाजुले, नन्दमाजुले, भाउजूले सबले रोके। कहाँ जाँदैछौ भन्दाखेरि श्याम सुन्दरका पास। यिनका पतिहरू भन्छन्, यिनका स्वजनहरू भन्छन्, तिमीहरूलाई हामीले कहीँ बाटाबाट छोपेर ल्याएको होइन। अग्नि साक्षी राखेर विवाह गरेर सिउँदोमा सिन्दुर हालेर हामीले ल्याएको। अधिकार छ हाम्रो तिमीहरूमाथि। हाम्रो आज्ञाको बिना एक पाइला पनि तिमीहरू बाहिर राख्न पाउँदैनौ। तिमीहरूलाई लाज शरम छैन पागल जस्ता अस्तव्यस्त वस्त्रमा आफ्नो घर छोडेर, स्वजन सम्बन्धी छोडेर श्याम सुन्दरका पास जान्छु भन्दा तिमीलाई लाज लाग्दैन? कतिले त हातमा समाते घसिटेर लिएर आए, लतार्दै लछार्दै लिएर आए, कोठाभित्र लगेर थुने, बाहिरबाट ताला लगाइदिए। भन्छन् ल अब जाऊ, कसरी जान्छौ? तर गोपीहरू कोही कम छैनन्। एउटा कुरा ध्यान दिनु, संसारमा जान्नको लागि, अन्यत्र जान्नको लागि संसारीले रोक्न सक्छन्, बाँध्न सक्छन्, थुन्न सक्छन्, समाउन सक्छन्, रोक्न सक्छन्। परन्तु याद राख्नु, भगवानको पासमा जानको लागि संसारमा रोक्नेवाला कोही ताकत छैन। किन? किनकि भगवानको पासमा जानेवाला यो शरीर होइन, यो देह होइन। थुनेर थुनिनेवाला त देह हो। भगवानको पासमा त आत्मा जान्छ, भगवानको पासमा त मन जान्छ। अब कसैले कसैको आत्मालाई, कसैले कसैको मनलाई बाँधेर बाँधिन्छ, थुनेर थुनिन्छ, रोकेर रोकिन्छ, रोकिँदैन। कसैले थुन्न सक्दैन, कसैले बाँध्न, कसैले रोक्न सक्दैन। गोपीहरू कोही कम छैनन्।
ढोका त बाहिरबाट लगाए ताला, परन्तु झ्यालको ढोका भित्रबाट लाग्छ। कुण्डी खोलेर झ्याल ओगारे, झ्यालबाट खिड्कीबाट बाहिर झाँके, आफ्ना पतिहरूलाई, आफ्ना सासु ससुरालाई, आफ्ना देवर जेठाजुलाई, नन्दा माजुलाई सम्बोधन गरेर भन्छन्, हजुरहरूले विवाह गरेर ल्याएको, सिउँदोमा सिन्दुर हालेर ल्याएको, अग्निलाई साक्षी राखेर ल्याएको यो देह हो, यो शरीर हो, हजुरको अधिकारको वस्तु। हजुरलाई देहमाथि यति आपत्ति रहेछ भने यो देह हजुरको अधिकारको वस्तु, हजुरलाई छोडेर हामी जाँदैछौँ। आज तक यो देहलाई हामीले एउटा कर्तव्य सम्झेर, एउटा मान मर्यादाको भावले हामीले आदर और सम्मान गरेर हजुरहरूलाई हामीले एउटा गधाले भारी बोके जस्तै यो देहको बन्धनलाई हामीले बोकेर आएका थियौँ। देहको बन्धनमा हामी बाँधिएका थियौँ, परन्तु आज हजुरहरूलाई देहमाथि यति ठुलो आपत्ति रहेछ। अब हजुरहरूको वस्तु हजुरलाई दिएर हामी जाँदैछौँ, यो देह हजुरहरूलाई सौंपेर हामी जाँदैछौँ। हामीलाई कसले रोक्न सक्छ? ल रोकेर देखाउनु। यति भनेर गोपीहरू ध्यान लगाउन लाए। दुस्सह पृष्ठ विरह तीव्र ताप धुतासुवा। सुखदेव स्वामीको यो भाषा हो। मिठो कस्तो शब्दमा भन्नुहुन्छ, आफ्ना प्रियतम भगवान श्याम सुन्दर श्रीकृष्णको विरह असह्य भयो। गोपीहरूले सहन सकेनन्। यो वियोगको व्यथा, यो विरहको पीडा गोपीहरूले आज सहन सकेनन्। दुस्सह पृष्ठ विरह और तीव्र ताप धुतासुवा। हृदयमा विरह रूपी अग्नि प्रज्वलित भयो। वियोग रूपी अग्निमा जति पनि गोपीका जीवनमा, गोपीका कोही पाप छैनन्, कोही अपराध छैनन्, गोपीहरूले कहिले जिन्दगीमा भुलचुक गरेका छैनन्। तथापि यदि कोही जन्म जन्मान्तरको, कोही अन्यान्य जन्मको कोही वासना, कोही तृष्णा अगर कदाचित कोही शेष थियो तापनि त्यो आज तीव्र ताप धुतासुभा, यी सम्पूर्ण अशुभ संस्कारहरू, कल्मषहरू, पापहरू, वासनाहरू, तृष्णाहरू आज गोपीका सब नष्ट भए। विरह रूपी अग्निमा सब प्रज्वलित भए, स्वाहा भए। र ध्यान प्राप्त अच्युताश्लेष। गोपी ध्यानावस्थामा यति तल्लीन भए, यति समर्पित भए, उनीहरू यति एकाग्र भए, गोपी ध्यानावस्थामा भगवानका पासमा पुगे। अर्थात् गोपी पुगेनन्, गोपीको मन पुग्यो। भगवानको पासमा कोठामा बसेको बसे, ध्यान गरेको गरे, ध्यानावस्थामा गोपी भगवानका पासमा पुगे। भगवानको श्री चरणलाई, भगवानको चरण कमललाई यसरी अँगालो मारेर हृदय लगाएर आलिङ्गनबद्ध भए। ध्यान प्राप्त अच्युताश्लेष निर्वृत्या क्षीण मङ्गला। गोपीहरूलाई कोठामा बसेको बसे ध्यानावस्थामा नै भगवान श्रीकृष्णको संयोगजन्य आनन्दको अनुभूति भयो, दिव्य आनन्दको अनुभूति भयो। यस आनन्दानुभूतिमा, त्यो संयोगजन्य आनन्दको अनुभूतिमा गोपीहरूको जन्म जन्मान्तरको पुण्य पनि जलेर खरानी भयो। किनकि यदि भगवानको पासमा पुग्नको लागि हामीले गरेका पापहरू यदि बाधक हुन्छन् भने, अवरोध हुन्छन् भने, याद राख्नु पुण्य पनि भगवानको प्राप्तिमा बाधक हुन्छ। पापले जीवात्मालाई पक्रेर समातेर नरक लैजान्छन् भने पुण्यले पनि जीवात्मालाई स्वर्ग लैजान्छ। योगीहरूको दृष्टिमा, ज्ञानीहरूको दृष्टिमा याद राख्नु,
स्वर्ग र नरकमा केही फरक छैन। अगर फरक छ भने केवल यति फरक छ, स्वर्ग पनि भोगभूमि हो, नरक पनि भोगभूमि हो। जीवात्मा यहाँबाट जाँदा स्वर्ग गए पनि भोग भोग्नै जान्छ, नरक गए पनि भोग भोग्नै जान्छ। केवल अन्तर केवल यति हो, नरकमा यातना भोग्न जान्छ, नरकमा दुःख भोग्न जीवात्मा जान्छ, और स्वर्गमा पुण्य भोग्न, सुख भोग्नको लागि जान्छ। भोग त भोगै हो, चाहे सुखको भोग होस् चाहे दुःखको भोग होस्। सन्तहरूले एउटा उदाहरण दिने गर्छन्, एउटा दृष्टान्त दिने गर्छन्। एउटा राजाका झ्यालखानमा दुईटा कैदी रहेछन्। एउटा राजाका कारागारमा दुईटा कैदी रहेछन्। एउटा कैदीलाई सुनको साङ्लाले बाँधेर राखेको रहेछ, एउटा कैदीलाई फलामको साङ्लाले बाँधेर राखेको रहेछ। अनि त्यो सुनको साङ्लाले बाँधेको कैदीले फलामको साङ्लाले बाँधेका कैदीलाई हेरेर मुख बिगारेर अमिलो गरेर नाक निचोड्दै भन्छ, त्यो त फलामको जन्जिरमा, त्यो त फलामको साङ्लामा बाँधिएको छ। मलाई त कारागारमा पनि कति इज्जत छ, मलाई त सुनको साङ्लो छ। म सुनको साङ्लामा बाँधिएको छु, मेरो त सुनको साङ्लो पनि अनमोल छ, त्यो त फलामको साङ्लामा छ। एउटा सन्तले आएर भन्छन्, मूर्ख, के को घमण्ड गर्छस्? साङ्लो त साङ्लो हो, चाहे सुनको होस् चाहे फलामको होस्। बन्धन त बन्धनै हो, चाहे सुखको होस् चाहे दुःखको होस्, केही फरक पर्दैन। बन्धन भनेको स्वर्गमा पनि छ, बन्धन भनेको नरकमा पनि छ। जब तक यी दुवै बन्धनबाट जीवात्मा मुक्त हुँदैन तब तक भगवानको प्राप्ति हुँदैन। हामीले अझै पनि नबुझेको भए भगवान नृसिंहले प्रहलादलाई के भन्नुभयो, कति सजिलो कुरा सम्झाउनु भयो। भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित्वा। प्रहलाद, तिमी मेरा परम भक्त हो, वरदान दिन्छु, जाऊ तिमी मेरो भक्ति भजन गरेर जीवन यापन गर। याद राख, भोगेन पुण्यम, संसारको सुख भोगेर पुण्य नाश गर, अनि पुण्य कर्म गरेर राम्रो काम गर, सत्कर्म गरेर पाप नाश गर, अनि सुख भोगेर पुण्य नाश गर। यो पाप र पुण्य दुवै नाश हुन्छन्। तब यो कलेवरम काल जवेन हित्वा, यो कलेवरलाई यहाँ त्याग गरेर तिमी मेरो दिव्य धामलाई प्राप्त गर्नेछौ। त्यो भगवानको धामलाई प्राप्त गर्नको लागि त सुखको पनि त्याग और दुःखको पनि त्याग, दुईटै कर्मको, दुईटै भोगको त्याग गर्नुपर्छ। तो यही यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, आज गोपीहरू विरहरूपी अग्निमा, विरहाग्निमा यिनको पाप जलेर समाप्त भयो। संयोगजन्य आनन्दानुभूतिमा आज यिनको पुण्य पनि जलेर नाश भयो, और पाप र पुण्य दुवै जलेर सकिए। त गोपीहरूको देह बन्धन सञ्चित अथवा क्रियमाण दुवै कर्मको समाप्ति भयो, नाश भयो, देह बन्धन समाप्त भयो। आज गोपीहरू शरीरबाट मुक्त भए, उनको आत्मा शरीरबाट बाहिर निस्क्यो, और तिनीहरू हिँडेर जाने गोपी भन्दा अझै पहिल्यै भगवानको पासमा पुगे। भगवानको पासमा पुगे। भगवानले ती गोपीहरूलाई देखेर कति मिठो सम्बोधन गर्नुभयो। यहाँ परीक्षितले एउटा सुखदेव स्वामीलाई प्रश्न पनि गरे। प्रश्न के गरे? यो प्रश्न वास्तवमा भन्ने हो भने परीक्षित राजाको होइन, किनकि परीक्षितलाई यस्तो शङ्का हुनै सक्दैन। परीक्षित राजालाई थाहा छ आउनेवाला घोर कलियुग हो। यहाँ मान्छेहरूलाई भगवानको लीलामा विश्वास हुँदैन, भगवानको भगवत्तामा आस्था हुँदैन। त्यही भएर परीक्षित राजाले जानी जानी प्रश्न गरेका हुन्। सुखदेव स्वामीका मुखबाट यसको पनि समाधान होला भनेर। आउनेवाला पिँढीले जानुन्, उनलाई जान्न परेको होइन, उनी त जानेका छन्, पर आउनेवाला पिँढीले अनजानले पनि जानुन्
भनेर सायद सम्भवतः यो प्रश्न गरे। परीक्षित के भन्छन्? कृष्णम विदुः परम कान्तम न तु ब्रह्मतया मुने। भगवान, यी गोपीहरूले भगवान श्रीकृष्णलाई परब्रह्म परमात्माको रूपमा जान्दैनन्, यिनीहरूले मान्दैनन्। यिनीहरू त एउटा सुन्दर पुरुष सम्झेर एउटा कान्त भावले कृष्णको कामना गर्छन्, कृष्णलाई प्रेम गर्छन्। अनि देह बन्धन कसरी छुट्यो त? जब तक ब्रह्म ज्ञान हुँदैन, जब तक ब्रह्मत्वको अनुभव हुँदैन, जब तक ब्रह्म बुद्धि हुँदैन, देह बन्धन कसरी छुट्छ? यो मैले बुझ्न सकेन गुरुदेव। सुखदेव भन्नुहुन्छ, परीक्षित, तिमीलाई मैले यसको उत्तर पहिले दिइसकेको छु, सम्झ त। उक्तम पुरस्तादे तत्ते चैद्य सिद्धिम यथागत दिसन्न पिरिसिकेशम किमुता ढोक्छेज प्रिया। के भन्नुहुन्छ? जब एउटा शिशुपालले भगवानले श्रीकृष्णलाई शत्रु भावले गाली गर्दा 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 र गाली गरेर नै भगवानलाई प्राप्त गरो, के त्यसका बुद्धिमा ब्रह्म भाव थियो? के त्यसले कृष्णलाई ब्रह्म भनेर जानिया थियो? उसले त शत्रुता द्वेष गर्तो। कृष्णलाई गाली गर्दा गर्दै पनि कृष्णलाई नै प्राप्त गरो भने, अगर कदाचित तिम्रो प्रश्नानुसार गोपीहरूले ब्रह्म जान्दैनन्, ब्रह्मत्वको ज्ञान छैन, अगर कृष्णलाई कान्त भावले मात्रै मानिया छन् भने पनि त आफ्नो मन चित्त अर्पण गरेका छन्, समर्पित छन्, कृष्णमय भएका छन्, कृष्णलाई माया गर्छन्। बताऊ, एउटा शत्रुता गर्नेले कृष्णलाई प्राप्त गर्छ भने कि प्रेम गर्नेले कृष्णलाई प्राप्त गर्न सक्दैन? दोस्रो कुरा, यो प्रश्न मात्र कतिपय गोपीहरूको कुरा मात्रै हो। बाँकी त वृन्दावनका गोपीहरू, सबै गोपीहरू साधारण छैनन्, असाधारण छ। प्रसङ्ग धेरै बार आइसकेको छ। कोही जन्म सिद्ध छन्, कोही नित्य सिद्ध छन्, कोही साधन सिद्ध छन्, उच्च कोटिका गोपी छन्, दिव्य धामका आएका गोपीहरू छन्। हजारौं होइन, लाखौं वर्ष तपस्या गरेर भगवानसित वरदान प्राप्त गरेर गोपी भाव प्राप्त गरेका यी गोपीहरू हुन्। यिनीहरूको भगवत प्राप्तिमा सन्देह गर्न हुँदैन। यो कुरा सत्य पनि हो, ती लाखौं गोपीमा कतिपय गोपी साधारण अज्ञानी पनि छन्। कृष्णलाई ब्रह्म भनेर जान्दैनन्, श्रीकृष्णको सुन्दरतामा आसक्त छन्। पर सुखदेव भन्नुहुन्छ, राजन, ती पनि धन्य छन्, ती पनि धन्य छन्। मान्छेले संसारमा आसक्ति गर्छ, हाड मांसको पुतलामा आसक्ति गर्छ, नश्वर शरीरमा सुखमा आसक्ति गर्छ भने कमसेकम ती गोपीहरूले अज्ञानमै सही कमसेकम परब्रह्म परमात्मामा आसक्ति त गरेका छन्। शास्त्रले भन्छ, येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्। जसरी पनि हुन्छ, जुन भावले हुन्छ, मन श्री कृष्णमा लगाउनु कल्याण हुन्छ। जान्न पर्दैन कृष्णलाई, जान्न पर्दैन कृष्णलाई को हुन्, ब्रह्म हुन् भनेर बस केवल मान्न पर्छ। त्यही भएर यसमा राजन, तिमी त परम भागवत हौ, तिमी त परम भक्त हौ, तिमीलाई यस्तो प्रश्न गर्न शोभा दिँदैन। सुखदेवजी भन्नुहुन्छ, राजन, जब गोपीहरू भगवानका पासमा पुगे त भगवानले आज गोपीहरूलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। के भन्नुहुन्छ? स्वागतम वो महाभागा
यो भगवानको सबभन्दा पहिलो शब्द है, स्वागतम गोपीहरूले वंशीवटमा। और सम्बोधन महाभागा, भने हे महाभागा गोपीहो, स्वागत छ तिमीहरूको, आओ। अब यहाँ एउटा शङ्का हुन्छ, हामीले संसारमा लोक व्यवहारमा भाग्यशाली कसलाई भन्छौँ? जसको पासमा अपार सम्पत्ति छ, सैकडौँ हजारौँ नोकर चाकर छन्, 150 गाडी मोटरहरू छन्, ठुलो बिजनेस व्यापार छ, उद्योग छ, हर शहरमा ठुल्ठुला घरहरू छन्। तब हामीले त्यसलाई के भन्छौँ? वाह, कत्रो पुण्य गरेर आएछ, कति भाग्यशाली रहेछ भन्छन् कि नै संसारले। त यहाँ सुखदेव स्वामीले गोपीलाई महाभागा, भागा पनि होइन, भाग्यशाली पनि होइन, महाभागा। त गोपीहरूका पनि कहीँ फ्याक्ट्री थिए क्या? भगवान श्रीकृष्णले महाभागा भन्नुहुन्छ। एउटा कुरा ध्यान दिउँ, त्यही भएर संसारको भाषा र यो भागवतको भाषा मेल खाँदैन, मिल्दैन। संसारको भाषामा हामीले नाशवान सम्पत्तिवालालाई, नश्वर सम्पत्ति भएकालाई हामीले भाग्यशाली भन्छौँ, परन्तु याद राख्नु, भागवतले संसारको नश्वर सम्पत्ति भएका, धन सम्पत्ति भएका धनी व्यक्ति, श्रीमान व्यक्तिलाई भागवतले कहिल्यै भाग्यशाली भन्दैन, तिनीहरूलाई कहीँ पनि भाग्यशाली भन्दैन। भागवतको भाषामा, भागवतको भाषामा, भक्तको भाषामा सबभन्दा ठुलो भाग्यशाली को हो? जसको पासमा धन सम्पत्ति छ, त्यो होइन, जसको भगवान श्रीकृष्णको कथामा, श्रीकृष्णको चरणमा जसको अनन्य भक्ति छ, अनुराग छ, सबभन्दा ठुलो भाग्यशाली त्यो हो। ते धन्य ते महाभागा येषां कृष्ण कथा रुचि। जसको कृष्ण कथामा रुचि छ, अनुराग छ, प्रेम छ, सा वास्तवमा सबभन्दा ठुलो भाग्यशाली थियो। यो संसारको सुख दुःखबाट माथि उठेर जसले भगवानको धामको प्राप्ति गर्ने अधिकार र योग्यता प्राप्त गरेको छ, त्योभन्दा ठुलो भाग्यशाली अर्को होला। त्यही भएर भगवान श्रीकृष्ण आज गोपीहरूलाई भाग्यशाली भन्नुहुन्छ, महाभागा। और यस्तालाई स्वागत नगरेर कस्तालाई गर्ने? त्यही भएर स्वागतम वो महाभागा प्रियम किम करवाणी वह। म तिमीहरूको के सेवा गरौँ भन्यो। रजन्येसा, ब्रजमा सबै सन्चै छ, राम्रै छ, किन आयो? हेर, रात्रि भनेको घोर, रजन्येसा घोर रूप अरे। अच्छा, रात्रि घोर किन हुन्छ? कल्पना गरौँ है, शास्त्रमा के भनिएको छ? दिन देवताको, रात राक्षसको। माने देवता प्रकृतिका मनुष्यहरूको दिन हो और राक्षस प्रकृतिका मनुष्यको रात हो। यसरी बुझ्नुपर्छ। अझै बुझेनौँ भने आफै विचार गर्नु। 10 बजेपछि हाइवेमा निस्कनुपर्छ, बाहिर रोडमा जानुपर्छ, कस्ता मान्छे भेटिन्छ विचार गर्नु। धगधगाउँदै, स्वर नभएका, एकतिर राख्छु भने एक खुट्टो अर्कोतिर लाग्छ, त्यस्ता व्यक्ति हिँड्छन्। और त्यस्तालाई देखेर दुनियाँ डराउँछ। भन्ने कल्प यो सही हो कि होइन? आवश्यक कामले, जरुरी कामले कोही सज्जन कदाचित कहीँ जानको लागि निस्कला, त्यो अलग कुरा हो। नत्र मोजमस्ती गर्नको लागि रातिमा बाहिरको निस्कन्छ। त्यही भएर घोर रूपा।
घोर स्वभाव भएका प्राणीहरू निस्कन्छन्। त्यही भएर रातिमा सज्जन पुरुष बाहिर निस्कँदैन। गोपियो प्रतियात व्रजम नेयस्थेयम स्त्रीविषु मध्यमा, तिमीहरू त स्त्री हो, अबला हो, तिमीहरूलाई रातिमा बाहिर निस्कनु राम्रो हुँदैन, शोभा दिँदैन। अझ हामीले कल्पना गरौँ, जो स्त्री रातिमा घर छोडेर एक्लै गाउँ गाउँ डुल्छन्, त इमान्दारले बताउनु चाहे पाप भलै नहोस्, त्यस्ता स्त्रीहरूको चरित्रमाथि मान्छेले शङ्का गर्छ गर्दैन। त्यही भएर रातिमा बाहिर निस्कनु स्त्रीहरूको लागि राम्रो होइन र राम्रा मान्छे भेटिँदैनन्। घटना पनि घट्न सक्छ, नराम्रो पनि हुन सक्छ। त्यही भएर रातिमा नारीहरू कहिले पनि एक्लै बाहिर निस्कनु हुँदैन। अच्छा, कोही बात नहीं, अगर मलाई मेरो दर्शन गर्न आएका हो कदाचित भने त्यो पनि ठिक छ। अब दर्शन भेट भयो, सन्चो बिसन्चो भयो, के आवश्यक काम छ भने भन, अब बाँकी जाऊ फर्केर। भगवान्ले एउटा कुरा भन्नुभयो, भगवानको सान्निध्यमा रहेर, निकटमा रहेर मात्रै भगवत प्राप्ति हुने होइन। भगवान त के भन्नुहुन्छ, टाढै रहेर पनि हामीले भगवानको चिन्तन गर्छौँ, कीर्तन गर्छौँ, जप गर्छौँ, ध्यान गर्छौँ, स्मरण गर्छौँ भने हाम्रो बरु ज्यादा कल्याण होला। त्यही भएर मेरो नजिक आउनै पर्छ, रहनै पर्छ भन्ने केही जरुरी छैन। जहाँ रहे पनि मनले मेरो स्मरण गर्नु, चिन्तन गर्नु, यसैमा प्राणी मात्रको कल्याण छ। त्यही भएर गोपियो प्रतियात। फेरि अर्को कुरा, हेर गोपियो, नारी जातिको सबभन्दा ठुलो धर्म भनेको पातिव्रत्य हो। आफ्ना पतिको सेवा गर्नु। भाग्यले पति जस्तो सुकै होस्, सबैलाई एकनासको हुँदैन। कसैको पति राम्रो हुन्छ, सज्जन हुन्छ, परन्तु कसैको पति दुश्शीलो, दुर्भगो, वृद्धो, शील स्वभाव नभएको दुर्जन पति होला अरे। तर मेरो पति यस्तो भयो भनेर छोडेर हिँड्न त सुहाएन नि। कोही वृद्ध होला, कोही रोगी होला, कोही अनपढ होला, कोही गरिब होला, आफ्नो भाग्य सम्झेर, आफ्नो पूर्व जन्मकृत कर्मको फल सम्झेर हेला गर्नु हुँदैन, अनादर गर्नु हुँदैन। आदर गर्नुपर्छ, सेवा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हेर गोपियो, हाम्रो शास्त्रमा पतिव्रता नारीको महिमा धेरै छ। पतिव्रता नारीको यति शक्ति हुन्छ, यस्ता यस्ता पतिव्रता नारी भए। हामीले पतिव्रताको कथा सबैले सुनेकै छौँ। ब्रह्मा विष्णु महेशलाई पनि 6 महिनाका बालक बनाउन सक्ने शक्ति हुन्छ पतिव्रता नारी। हामीले अनुष्याको कथा सुनेका हुँ। मरेका पतिको प्राण यमराजका चङ्गुलबाट, यमपासबाट छुडाएर ल्याउन सक्ने शक्ति हुन्छ पतिव्रता नारीको। यो सबैले सुनेको कथा हो, सत्यवान सावित्रीको। दिनलाई रात बनाउने शक्ति हुन्छ पतिव्रता नारीहरू। पतिव्रता नारीको कति महिमा, कति वर्णन गरौँ। एउटै पतिव्रता नारी थिइन्, आफ्ना पतिको सेवा गर्दै थिइन्, चरण सेवा गर्दै थिइन्। अगाडि चुलो थियो अनि चुलाको उतापट्टि बिस्तरा थियो आफ्नो, त्यहाँ बालक सुतिया थियो उसको, सानो 1.5 वर्षको अबोध बालक। निद्रामा बालक चल्दै चल्दै आयो, कोखो फेर्दै फेर्दै ऐनाका पासमा, चुलाका पासमा, चुलामा खस्न लाग्यो। पतिव्रता नारीले हेरिरहेछन्, मनमा सोची
अगर त्यो बालकलाई बचाउन जाऊँ भने सेवा छुट्छ, अनि सेवा नछुडुन् भने बालक ऐनामा खस्दैछ। तर पतिव्रता नारीको शक्ति र विश्वास अद्भुत विलक्षण हुन्छ। उनलाई यति आत्मविश्वास थियो, उनले बालकलाई चुलामा खस्न दिइन्, परन्तु पतिको चरण सेवा छोडिनन्। सुतं पतन्तं परसमीक्ष पावके न बोधयामास पतिं पतिव्रतः। पतिको सेवा पनि छोड्छ, पतिको निद्रा भङ्ग पनि हुन्छ हडबडमा छोडेर जाँदा। त्यही भएर उनले न पतिलाई जगाइन् न चरण सेवा छोडिन्। हेरेको हेरे बालक ऐनामा खस्यो, चुलामा खस्यो। परन्तु आश्चर्यको कुरा, पतिव्रता शाप भयेन शङ्कित हुतासन चन्दन पङ्क शीतल। अग्नि देवताले त्यसको बालकलाई जलाउन सकेनन्, डर आए। कदाचित मैले बालकलाई जलाएँ भने पतिव्रताले मलाई श्राप दिन्छन् भनेर पतिव्रताका श्रापका डरले अग्नि देवता चन्दनका समान शीतल भए। यस्तो पतिव्रता नारीको महिमा छ, गोपी हो। त्यही भएर म तिमीलाई अरू धेरै के भनौँ, जाऊ प्रतीक्षा गरेका होलान्। कसैलाई पनि प्रतीक्षा गराउनु राम्रो कुरा होइन। कसै कसैको बानी हुन्छ, जानी जानी घन्टौँ अर्कालाई प्रतीक्षा गराउने, पर राम्रो कुरा होइन। गोपीहरूको त बिचारा ओठ मुख सुक्यो। आइते के भन्छन्, अर्को भागमा निवेदन गरौँ।